बालुवाटार जग्गा प्रकरणमा एकपछि अर्को रहस्य खुल्दै डाबाब्रम भट्टराई र माधवकुमार नेपाल तर्सिए। ललित निवास प्रकरणमा पक्राउ गर्न नमिल्ने अन्तरिम आदेश खारेज। महिलाको मृत्युपछि चिकित्सक भागे। अस्पतालमा तालाबन्दी। नेपालका अस्पतालमा किन हुन्छ यति धेरै लापरवाही? नेपाली काङ्ग्रेसले 2084 को होइन अहिलेको चिन्ता लिनुपर्छ। महामन्त्री विश्वप्रकाश शर्मा। कम्युनिस्टले बिपी चिन्न नसक्दा झापा आन्दोलन र माओवादी आन्दोलन भयो। महामन्त्री शर्मा नयाँ खुलेका पार्टी उर्दङ्गो खहरे मात्रै हुन्। रमेश लेखक। गृहमन्त्री नारायण काजी श्रेष्ठले अङ्गालो हालेपछि पेरेस चौतारीका अध्यक्षको साइबर मुद्दा फिर्ता। आखिर किन? मुख्य सचिव जमकट्टीको प्रश्न। अवैध सुन समातिको विरोधमा जुलुस निकाल्ने एमालेलाई के भन्ने? नयाँ पार्टी उर्दङ्गे खहर भएको काङ्ग्रेसको आरोप। कम्बोडियाका प्रधानमन्त्रीसँग नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको भेटवार्ता। यस्तो छ भ्रमण कार्यक्रम। बीपीको साहित्यलाई गाउँ गाउँसम्म पुर्याउनुपर्छ। अर्थमन्त्री प्रकाश शरण महत। बीपीको साहित्यलाई गाउँ गाउँ नपुर्याएसम्म काङ्ग्रेस सुदृढ हुँदैन। जङ्गली च्याउ खाँदा थप 2 जनाको मृत्यु। माछा मार्न आफैले थापेको जालमा परेर डुब्दा पाल्पामा 1 जनाको मृत्यु। गृहमन्त्री नारायण काजी श्रेष्ठको सचिवालयले फिर्ता लियो गणेश बस्नेत विरुद्धको उजुरी। साउदी अरेबियामा 1 महिनामै 63 जनालाई दियो फाँसी। आखिर किन साउदीमा यति धेरै फाँसीका सजाय हुन्छन्? सुनसरीमा लुटेर समूहको प्रतिकार गर्दा युवकको हत्या भएको प्रहरीको अनुमान। राष्ट्रिय सुदूर पार्टीका सभापति रवि लामिछानेले भने हामीले गृहमन्त्रीको राजीनामा माग्यौँ भने लिएरै छाड्छौँ। रवि लामिछानेको स्पष्टीकरण। सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर कहीँ कतै बोलेको छैन। विधिको शासनद्वारा सुशासन कायम गर्नुपर्छ। बिना सेटिङ सुन तस्करी सम्भव छैन। 100 किलो सुन तस्करको चर्चा परिचर्चा चलिरहँदा फेरि विमानस्थलबाट भन्सार कार्यालयले समात्यो सुन जस्तो देखिने 4.5 किलोभन्दा बढी पहेँलो धातु। आखिर के हो त? सुन हो कि पित्तल? रञ्जन कोइरालाको मुद्दामा सर्वोच्चको व्याख्या। न्यायाधीशको चित्तमा लाग्दैन, कैद घटाउन मिल्दैन। आज राति यी प्रदेशमा भीषण वर्षाको सम्भावना। बाढी पहिरोको उच्च जोखिम। सतर्कता रहन मौसमविदको आग्रह। पाल्पामा 1 वर्षमा 18,000 सवारी साधन परे कारबाहीमा करोडभन्दा बढी राजस्व सङ्कलन। एउटै मोटरसाइकलमा 4 जना सवार। दुर्घटना हुँदा 3 जनाको ठाउँको ठाउँ मृत्यु। जङ्गली च्याउ खाँदा फेरि 1 जनाको ज्यान गयो। भारतले फेरि खोल्यो धौलीगङ्गा बाँध। सतर्क रहन नेपालतर्फ आग्रह। वामदेव गौतमको गुनासो। केपी ओली र माधवकुमार नेपालले वास्ता गरेनन्। समाजवादी मोर्चाले पनि बोलाएन। सुन तस्करीमा ठुलाहरूकै मिलोमत भएको वामदेव गौतमको भनाई। सुन प्रकरणमा सरकारलाई एमाले महासचिव शङ्कर पोखरेलका 5वटा गम्भीर प्रश्न। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँ देखेर देउनुहोस् के भन्न चाहनुहुन्छ तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरफल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले मिलिमतो बिना यति ठुलो तस्कर नहुने बताएका छन्। विराटनगरमा आज शनिबार पत्रकार सम्मेलनको आयोजना गर्दै मिलिमतो बेगर सुन तस्करी सम्भव नरहेको बताएका हुन्। मिलिमतो बिना सुन तस्कर नहुने बताउँदै उनले भने तर कुन लेभलको कुन ढङ्गलको भन्ने अनुसन्धानको विषय छ। यही कारण गृहमन्त्रीको राजीनामा माग्ने कुरा आफूहरूको एजेन्डा नरहेको बताउँदै उनले सरकारकै निकायले पत्ता लगाएको बताएका छन्। रासपा आफ्नै लाइनमा रहेको बताउँदै उनले कुनै पनि दलको एजेन्डासँग लिनु दिनु नरहेको बताए। मुलुकमा संवैधानिक सर्वोच्चता आफूहरूको लाइन भएको भन्दै बागबड्डामा देशका महत्त्वपूर्ण पदहरूमा नियुक्ति गर्ने परिपाटी आपत्तिजनक रहेको उनको भनाइ छ। साथै सभापति रवि लामिछानेले नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर आफूले कहीँ कतै नबोलेको स्पष्ट पारेका छन्। आयोजित पत्रकार सम्मेलनमा उनले सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर संसद तथा पार्टीका अन्य कार्यक्रममा पार्टीको सांसद तथा नेताले समेत नबोलेको दावी गरे। उनले विधिको शासनद्वारा राष्ट्र सञ्चालन भएमा सुशासन कायम हुनेमा पार्टी स्पष्ट रहेको बताएका छन्। अध्यक्ष लामिछानेले प्रदेश संरचना सुधारका लागि दलहरूबीच सहमति जरुरी रहेको बताए।
उनले आफ्नो पार्टी आम समर्थक पार्टी भएको स्पष्ट पार्दै आगामी मङ्सिरदेखि पार्टीको अधिवेशन कार्य सुरु हुने जानकारी गराएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकता राष्ट्रिय अभियान पार्टीका संयोजक वामदेव गौतमले नेकपा एमाले र नेकपा एकीकृत समाजवादी पार्टीमा जाने बाटो तत्कालको लागि बन्द भएको बताएका छन्। रिपोर्टर्स क्लबमा शनिबार आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै गौतमले आफ्नो पार्टी एमाले वा एकीकृत समाजवादीमा समाहित हुन खोजे पनि दुवैले वास्ता नगरेको बताएका हुन्। म नेकपा एमाले र एकीकृत समाजवादी दुवै पार्टीसँग एकीकृत हुन निरन्तर वार्तामा थिएँ। समाजवादीले हामीले निर्णय नगरुन्जेल आइजो वामदेव आइजो भन्नुभयो। निर्णय गरेर जाँदा कुनै पनि जवाब दिनु भएन। वामदेवले भने त्यसपछि एमालेसँग प्रयत्न गर्ने निर्णय भयो। उहाँहरूलाई सुनाइयो। उहाँहरूले वामदेव किन आउनु पर्यो, तपाईँ आउनुहोस्, वामदेव किन आउनु पर्यो, तपाईँहरू आउनुहोस् भनेर हाम्रा साथीहरूलाई बोलाउनु भयो। अन्तिममा केपी ओलीले बोलाउनु भयो र म गएँ। मलाई दिने कामको विषयमा, मेरो जिम्मेवारीका विषयमा उहाँले पनि केही पनि बोल्नु भएन। ओलीले आफूलाई नेकपा फुटाएको र प्रचण्डलाई साथ दिएको आरोप मात्रै लगाएको गौतमको भनाइ छ। पार्टी फुटाउनु भयो, मलाई साथ दिएको भए पार्टी फुट्ने थिएन, प्रचण्डलाई साथ दिनुभयो, एमाले समाप्त पार्न लाग्नुभयो भनेपछि मैले त्यहाँ रहन सक्ने स्थिति देखिनँ। गौतमले भने त्यसपछि म 43 वर्षको मित्रता छँदैछ, बोलाउनु भयो भने भेटघाट गर्दै गर्नुला भनेर नमस्कार गरेर फर्किए। उनले समाजवादी मोर्चाले पनि आफूलाई वास्ता नगरेको बताएका छन्। समाजवादी मोर्चा बनाउन प्रयत्न गर्दा नै म सकारात्मक हो, मलाई समावेश गरेको भए व्यवहारिक एजेन्डा सहित राम्रो प्रस्ताव गर्ने थिएँ, उहाँहरूले बोलाउनु भएन। मोर्चामा सबै दलका साझा विषय हुनुपर्ने पनि अहिले मोर्चाका साझा विषय केही पनि नभएको उनको टिप्पणी छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सुनसरीको इटहरीमा मोटरसाइकल र पिकअप ठोकिँदा 3 जनाको मृत्यु भएको छ। 4 जना चढेको मोटरसाइकल र भारतीय नम्बरको पिकअपसँग ठोकिएर दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ भने 1 जनाको अवस्था चिन्ताजनक छ। मृत्यु हुनेमा इटहरी 16 का 27 वर्षीय शम्भु चौधरी, 24 वर्षीय अनिनेश चौधरी र 26 वर्षीय करण चौधरी रहेको सुनसरी प्रहरीले जनाएको छ। 3 जनाको बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको हो। शम्भु र करणको गैराती 12:30 निधन भएको हो भने अनिन्सको उपचारका क्रममा आज बिहान 6 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका प्रेमलाल चौधरीको सोही अस्पतालमा उपचार भइराखेको छ। गैराती पौने 11 बजे पश्चिमतर्फ जाँदै गरेको भारतीय नम्बर WB73A 9117 नम्बरको पिकअपसँग पश्चिमबाट पूर्व आउँदै गरेको को 29P37 12 नम्बरको मोटरसाइकल एकासमा ठोकिएको थियो। 4 जना मध्ये को चालक हो भन्ने प्रहरीले यकिन गरेको छैन। उक्त मोटरसाइकल भने शम्भु चौधरीको नाममा दर्ता भएको ट्राफिक महाशाखा रामशाह पथले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। डडेलधुरामा जङ्गली विषालु च्याउ खाँदा 1 जनाको मृत्यु भएको छ। गन्यापधुरा गाउँपालिका 2 स्थित सोही गाउँपालिकाको नयाँ भवन निर्माणमा संलग्न मजदुरको विषालु च्याउ खाँदा शुक्रबार राति मृत्यु भएको प्रहरीले जनाएको छ। बर्दिया जिल्लाको बारबर्दिया गाउँपालिका 7 बस्ने वर्ष 50 की राम दुलारी थारूको मृत्यु भएको हो। च्याउ खाएर बिरामी परेकी उनलाई डडेलधुरा अस्पतालमा भर्ना गरिएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले सुन जस्तो देखिने झन्डै 4.5 किलो पहेँलो धातु बरामद गरेको छ। गैराती ब्याङ्ककबाट काठमाडौँ आएका थाई नागरिकको साथबाट सो परिणामको सुन जस्तो देखिने 4.5 किलोभन्दा बढी पहेँलो धातु भन्सार कार्यालयले बरामद गरेको हो। भन्सार कार्यालयका एक अधिकारीका अनुसार थाई नागरिकले बोकेको हाते झोलाबाट 10 थान बिस्कुट आकारको पहेँलो धातु फेला पारिएको हो। उनले अन्नपूर्ण पोस्टसँग भने 10 थान बिस्कुटको आकारको सुन जस्तो देखिने पहिलो धातु बरामद गरेका छौँ। उक्त धातु सुन हो वा होइन परीक्षणका लागि भन्सार कार्यालयले त्रिपुरेश्वर स्थित भन्सार विभागमा पठाएको छ। यता थाई नागरिक सावनले भने उक्त पहिलो धातु सुन नभएको र आफूले धार्मिक प्रयोजनका लागि ल्याएको दावी गरेका छन्। यद्यपि भन्सार कार्यालयका अधिकारीहरूले उक्त पहिलो धातु सुन नै हुन सक्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले पार्टीले 2084 को चुनावका लागि नभई अहिलेका लागि चिन्ता गर्नुपर्ने बताएका छन्। बीपी कोइरालाको 41औं स्मृति दिवसका अवसरमा काठमाडौँमा आयोजित विचार गोष्ठीमा महामन्त्री शर्माले 4वटा प्रदेश सरकार र 329 स्थानीय तहको नेतृत्व गरेको पार्टीले 2084 मा हुने चुनावको चिन्ता छोडेर देश र जनताको लागि काम गर्नुपर्ने बताएका छन्। संगठनलाई मजबुत बनाउँदै प्रदेश र स्थानीय तहमा रहेका काङ्ग्रेस नेतृत्वको सरकारले राम्रो काम गरे आगामी चुनावको चिन्ता लिन नपर्ने
पर्ने उनको भनाइ छ। 2084 सालको निर्वाचनको चिन्ता गर्ने होइन, अहिलेको चिन्ता गर्ने हो, राम्रो काम गर्ने हो, सङ्गठनलाई बलियो बनाउने हो। उनले बीपीको विचार र चिन्तनलाई समावेश गरेर काङ्ग्रेसको केन्द्रीय समिति बैठक अगाडि बढ्ने बताएका छन्। उनले बीपी दूरदर्शी र परिपक्व नेता रहेको र उनको विचारलाई काङ्ग्रेसले नछुन्ने बताए। नेपालको कम्युनिस्ट आन्दोलनले बीपीलाई समयमा चिन्न नसकेको उनको गुनासो छ। त्यसकारण झापा आन्दोलन र माओवादी आन्दोलन भएको र त्यसबाट देशले ठूलो क्षति बेहोर्नु परेको शर्मा। दर्शकमानव फेरि आउनुहोस् अर्को दुःखद खबरतर्फ लागौँ। साउदी अरबमा हाल कम्तीमा 64 जनालाई मृत्युदण्ड दिएको एक अधिकारवादी समूहले जानकारी दिएको छ। युरोपेली साउथ अर्गनाइजेसन फर ह्युमन राइट्स ले प्रकाशित गरेको प्रतिवेदन साउदी अरबले मृत्युदण्डको निरन्तर प्रयोग गरिरहेको भन्दै पछिल्लो समय आलोचना गरेको छ। आलोचकहरूले भिजन 2030 सामाजिक र आर्थिक सुधार एजेन्डा मार्फत आफ्नो छवि नरम पार्ने साउदी अरबको प्रयासलाई कमजोर पार्ने बताएका छन्। ISOHAR का अनुसार यस वर्षको पहिलो 6 महिनामा 61 जनालाई मृत्युदण्डको सजाय भइसकेको छ। एफएपीले सरकारी सञ्चार माध्यममा आधारित भएर तयार पारेको अर्को तथ्याङ्क अनुसार जुनसम्म 63 र यो महिनासम्म 74 जनालाई मृत्युदण्ड दिइसकेको छ। SHOIR ले भनेको छ यो डरलाग्दो दर र साउदी अरबले प्रतिज्ञा, अन्तर्राष्ट्रिय दायित्व र कानुनको निरन्तर उपेक्षा गर्दा साउदी अरबमा मृत्युदण्डको सजाय भोगिरहेका कैदीहरूको जीवनमाथि खतरा बढ्दै गएको पुष्टि हुन्छ। यस वर्ष मारिएकाहरूको वास्तविक सङ्ख्या गोप्य वा अघोषित मृत्युदण्डका कारण बढी हुन सक्ने बताइएको छ। साउदी अरबले पनि मृत्युदण्ड दिएका व्यक्तिहरूको शव फिर्ता गर्न परिवारले अनुरोध गरे पनि उनीहरूका शवहरू रोक्ने आफ्नो नीतिमा अडिग रहेको छ। HIOR का अनुसार एफएपी दुबईको तथ्याङ्कले गत वर्ष घोषणा गरिएका कुल 147 मृत्युदण्डको जनसङ्ख्यासँग मेल नखाने गरी अहिले साउदी अरब अगाडि बढ्न नसकेको सङ्केत गरेको छ, जुन सन् 2021 को 69 को आँकडा भन्दा दोब्बर बढी हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इटहरी धरान सडक खण्डमा गोली हानी विराटनगरका युवकको हत्या भएको छ। हिजो शुक्रबार साँझ विराटनगर महानगरपालिका 5 का 28 वर्षीय रोहित चौधरीको हत्या भएको हो। मूलघाटबाट विराटनगर जाँदै गरेका चौधरीमाथि सेउती खोला नजिकै जङ्गलमा गोली प्रहार भएको थियो। धरान इटहरी सडक खण्डमा पर्ने 4 कोसे झाडीको जङ्गलको सेउती पुल नजिकै गोली प्रहार गरी लुटपाट भएको प्रहरीले जनाएको छ। चौधरीको साथमा रहेको मोबाइल र पैसा लुटिएको छ। गम्भीर घाइते चौधरीलाई उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको थियो। बीपी प्रतिष्ठानमा उनको मृत्यु भएको हो। सुनसरीका प्रहरी उपरीक्षक प्रभु ढकालले घटनाको अनुसन्धान भइरहेको बताएका छन्। 3 जनाको समूहमा आएका लुटेरा मध्ये 2 जनासँग खुकुरी र 1 जनासँग पिस्तोल रहेको मृतक चौधरीसँगै रहेकी युवती सुमना खत्रीले जानकारी दिन। विराटनगरकै खत्रीको अवस्था भने सामान्य छ। प्रहरीका अनुसार घटना दिउँसो 5:30 बजेतिर भएको हो। उनीहरू मोटरसाइकलमा इटहरीतर्फ आइरहेको बेला यो घटना भएको प्रहरीले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 100 किलो सुन तस्करीको आरोपमा पक्राउ परेका चिनिया नागरिक सहित 4 जनामाथि अनुसन्धान गर्न 9 दिनको म्याद थपिएको छ। आरोपी 4 जनालाई आज उच्च अदालत पाटनमा पेश गरिएकोमा अदालतको आदेशले उनीहरूमाथि अनुसन्धान गर्न 9 दिनको म्याद पाएको राजस्व अनुसन्धान विभागका महानिर्देशक नवराज ढुङ्गानाले जानकारी दिए। यसरी म्याद थप गरिएकोमा चिनिया नागरिक जेयुङ लिन सहित कार्गो कम्पनीका सञ्चालक राजन श्रेष्ठ, कृष्ण श्रेष्ठ र पुष्कर राज भट्ट रहेका छन्। उनीहरूलाई बिहिबार दिउँसो पक्राउ गरिएकाले म्याद थप गर्न सकिएको थिएन। यसअघि बुधबार पक्राउ परेका 6 जना सुन ओसार पसारमा संलग्न गराइएको ट्याक्सीका चालक अशोक राणामगर, भन्सार एजेन्ट राजेन्द्र प्रसाद, राजन कुमार राई, रेडी ट्रेका प्रणालीका सञ्चालक दिलीप भुजेल, सहयोगी हर्कराज राई, थुकपिङ छिरिङ र राजकुमार भुजेलमाथि अनुसन्धान गर्न 10 दिनको म्याद थप गरिसकिएको छ। भन्सार पास भएर बाहिरिन लाग्दा विभागको टोलीले बुधबार राति हङकङबाट ल्याइएको झन्डै 100 किलो सुन बरामद गरेको थियो। सुन अहिले परीक्षण तथा तौल लिनका लागि राष्ट्र ब्याङ्कको टक्सार महाशाखामा राखिएको छ। विभागका अनुसार विभागका निर्देशकको संयोग जफ्तमा टोली बनाएर उक्त प्रकरणको अहिले अनुसन्धान भइरहेको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले ललित निवास प्रकरणमा पक्राउ परेका व्यवसायी मीरबहादुर गुरुङ सहित 3 जनालाई थुनामुक्त गर्न अस्वीकार गरेको छ।
न्यायाधीश प्रकाश कुमार ढुङ्गाना र नहकुल सुवेदीको संयुक्त इजलासले व्यवसायी गुरुङसहित सुधीर कुमार शाह र धर्मप्रसाद गौतमको बन्दी प्रत्यक्षीकरणको रेट खारेज गरेको छ। रेट खारेज भएसँगै न्यायिक हिरासत बाहिर रहन चाहने अभियुक्तहरूको प्रयास असफल भएको छ। बन्दी प्रत्यक्षीकरणको रेट खारेज गरेसँगै यसअघिको अन्तरिम आदेश पनि रद्द भएको छ। ललित निवास प्रकरणमा जोडिएका टेकाराम घिमिरे सहितले दायर गरेको रेटमा सर्वोच्चका न्यायाधीश ईश्वरप्रसाद खतिवड़ाको इजलासले पक्राउ नगर्न अन्तरिम आदेश दिएको थियो। 2079 साउन 19 गते अन्तरिम आदेश दिएको थियो। सर्वोच्चले यसमा मुछिएका घिमिरे सहित 17 जनालाई पक्राउ नगर्न र थुनावमा नराख्न अन्तरिम आदेश दिएको थियो। घिमिरे मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन प्रमुख हुन्। सर्वोच्चको यही आदेशलाई पछ्याउँदै गुरुङ शाह र गौतमले रेट निवेदन दायर गरेका हुन्। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 283 मा सार्वजनिक लिखत कृत्य गरेकोमा थाहा पाएको मितिले 2 वर्ष नागेपछि उजुर नलाग्ने व्यवस्था भए रहेकाले हदम्याद समाप्त भएको जिकिर रेट निवेदनमा गरिएको थियो। हदम्याद नागिसकेको घटनाको अनुसन्धानमा आफूहरूलाई गैरकानुनी रूपमा पक्राउ गरेको दावी गर्दै थुनामुक्त हुनुपर्ने माग गुरुङ लगायतले गरेका थिए। गुरुङ भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक हुन्। त्यस्तै शाह पुनर्निर्वाचन आयुक्त र गौतम भूमि सुधार विभागका तत्कालीन शाखा अधिकृत। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आज काठमाडौँ र ललितपुरका विभिन्न स्थानमा विद्युत वितरणमा प्रभावित हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार टेकु सब स्टेसन स्थानोन्नति र गरे टेकु शिवचाटार 66 केबी लाइन 132 केबीमा चार्ज गर्ने काम भइरहेको हुँदा बिहान 8:30 बजेदेखि अपराह्न 4:30 बजेसम्म विद्युत प्रभावित हुने भएको हो। प्राधिकरणका अनुसार बागमती फिडर अन्तर्गतका सानेपा राम मन्दिर, गुसीगाल एडभान्स कलेज, अमरावती र रेडी एन्ड स्कुल क्षेत्रमा विद्युत प्रभावित हुनेछ। त्यस्तै पुलचोक फिडर अन्तर्गतका बलखो झम्सी खेल, पुलचोक र ठाडो ढुङ्गा क्षेत्रमा विद्युत प्रभावित हुनेछ। त्यसैगरी मती फिडर अन्तर्गतका ज्ञान तीर्थ मार्ग, कालीमाटी, सालेक चोक, छाउनी, डल्लु, बिजेश्वरी, स्वयम्भू, कीर्तिपुर फिडर अन्तर्गतका बल्खु, खसी बजार, त्रिभुवन विश्वविद्यालय लगायतका क्षेत्रमा विद्युत प्रभावित हुने प्राधिकरणले जनाएको छ। त्यसैगरी त्रिपुरेश्वर फिडर अन्तर्गतका टेकुदेखि पचली, भैरव, उद्योग वाणिज्य सङ्घ हुँदै सुकुम्बासी बस्ती लगायतका क्षेत्रमा पनि विद्युत प्रभावित हुनेछ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जिल्लाको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 3 पानी खोलाका 2 बालिकाको डुबेर मृत्यु भएको छ। उनीहरूको बिहिबार साँझ करिब 6 बजेतिर पोखरीमा डुबेर ज्यान गएको हो। मृत्यु हुनेमा चामुण्डा 3 पानी खोलाका बमबहादुर खप्तडी मगरकी 5 वर्षीय छोरी र छोरी सपना र सोही ठाउँकी लीला खप्तडकी 8 वर्षीय छोरी विपना खप्तडी मगर रहेको दैलेख प्रहरीले जनाएको छ। बिहिबार साँझ घर नजिकै पोखरीमा नुहाउन गएका उनीहरूको डुबेर मृत्यु भएको चामुण्डा बिन्द्रा सैनी नगरपालिका 3 का वडा अध्यक्ष दीपक बहादुर साईले बताए। दुवै बालिकाको शव दुल्लु अस्पतालमा पोस्टमार्टम गरिएको र घटनाका विषयमा थप अनुसन्धान भइरहेको दैलेख प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। दाङको तुलसीपुर स्थित नयाँ बस पार्कमा एक वृद्धमाथि बसभित्रै सामूहिक बलात्कार भएको छ। गैराती मध्यरातमा पार्किङ गरिएको नाचार ख 7848 नम्बरको बसमा उपचारका लागि आएकी प्युठानकी एक 73 वर्षीय वृद्धालाई गाडीका स्टाफले बलात्कार गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका इन्सपेक्टर सुशील थापा मगरले जानकारी दिए। बलात्कारमा संलग्न वर्ष 30 का पुष्कर रोका र वर्ष 20 का रेशम विकलाई बस पार्क चौकीका प्रहरीले घटनास्थलबाट पक्राउ गरेका छन्। उनीहरूमाथि थप कारबाही प्रक्रिया अगाडि बढाइएको इन्सपेक्टर मगरले बताए। वृद्धाको अवस्था भने सामान्य रहेको बताइएको छ। महिला पीडितहरूको संरक्षण संस्था गेस्ट हाउसको निगरानीमा रहेको प्रहरीले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान एवं गृहमन्त्री नारायण श्रेष्ठले 1 क्विन्टल सुन प्रकरणको अनुसन्धान स्वतन्त्र, निष्पक्ष र निष्कर्षमा पुग्ने गरी हुने बताएका छन्। उनले यस्ता घटनाबारे प्रधानमन्त्री पुष्पकमल दाहाल र आफूले दोषीलाई कारबाहीको दायरामा ल्याउन र निर्दोष नफसुन् भनेर यसअघि नै सम्बन्धित निकायलाई निर्देशन दिइसकेको पनि स्मरण गराए। बिहिबार सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सुरक्षा निकायका पूर्व उच्च अधिकारीहरूसँगको छलफलपछि गृहमन्त्री श्रेष्ठले दोषीलाई छिट्टै कानुनको दायरामा ल्याउने गरी अनुसन्धानको कामलाई अगाडि बढाइएको बताएका छन्। उनले अध्यागमन विभागमा प्रहरीको उपस्थितिलाई सुनिश्चित गर्ने विषयमा आफूले यसअघि पनि छलफल गरेको र त्यसलाई छिट्टै निष्कर्षमा पुर्याउने आश्वासन पनि दिए। अर्थ मन्त्रालयसँग समन्वय गरेर सो कामलाई अगाडि बढाउने गृहमन्त्री श्रेष्ठको भनाइ छ। उनले प्रधानमन्त्रीको पनि स्ट्यान्डलाई निर्देशन
स्ट्यान्डबाई निर्देशन छ। जुनसुकै निकाले गर्नुपर्ने भए पनि जुनसुकै घटना भए पनि निर्दोष नफसुन् र घटनाक्रमको वा कुनै पनि परिघटनाको सन्दर्भमा अनुसन्धान स्वतन्त्र, निष्पक्ष र निष्कर्षमा पुग्ने गरी होस् र दोषीलाई चाहिँ कानुनको दायरामा ल्याउने गरी होस् भन्ने हाम्रो स्ट्यान्डलाई निर्देशन छ। त्यसै आधारमा हुन्छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। झन्डै 100 किलो सुन तस्करीमा संलग्न रहेको आरोपमा अहिलेसम्म 10 जना पक्राउ परेका छन्। एक जना भारतीय र चिनिया नागरिक सहित 10 जना पक्राउ परेका हुन्। राजस्व अनुसन्धान विभागका अनुसार पक्राउ पर्नेमा कार्गो र कुरियर सेवा दिने कम्पनीका सञ्चालक पनि छन्। विभागका महानिर्देशक नवराज ढुङ्गानाले जसको नाममा सुन आएको थियो त्यही कम्पनीको सामान यसअघि पनि ल्याउने र लैजाने कार्यमा सक्रिय रहेको देखिएपछि उनीहरूलाई पक्राउ गरिएको बताए। पक्राउ परेका कार्गो तथा कुरियर सेवा दिने कम्पनीका 3 जना सञ्चालकहरूको नाम भने विभागले सार्वजनिक गरेको छैन। अवैध सुन प्रकरणमा पक्राउ परेका 10 जना मध्ये 6 जनालाई उच्च अदालत पाटनबाट 10 दिनको म्याद लिएर अनुसन्धान थालिएको छ। चिनिया नागरिक सहित 4 जनालाई भने आज म्याद थप गरिने विभागले जनाएको छ। यो प्रकरणमा चिनिया र भारतीय नागरिक पक्राउ परिसके चीनदेखि भारतसम्मको गिरोह सक्रिय रहेको खुलेको छ। नेपाली गिरोह पत्ता लगाउन अनुसन्धान भइरहेको छ। नेपाली मुख्य नायकै खोज्न अनुसन्धान भइरहेको राजस्वका अधिकारीहरूको भनाइ छ। भन्सार विभागले सुन जाँच पासका क्रममा कर्मचारीको संलग्नता र घटनाका विषयमा छानबिन गर्न विभागका निर्देशक मानबहादुर पौडेलको संयोजनमा 6 सदस्यीय समिति बनाएको छ। पौडेलले पनि अनुसन्धान अगाडि बढाएको छ। अर्थ मन्त्रालयले विमानस्थल भन्सारका जाँच पास अधिकृत रमेश चन्द्र जाँचकी खरिदार कुमार ढकाललाई निलम्बन गरिसकेको छ। बरामद सुन भने राष्ट्र ब्याङ्कको टक्सार विभागमा परीक्षण गरेर राष्ट्र ब्याङ्कको ढुकुटीमा पठाइएको छ। भन्सार पास भएर बाहिरिन लाग्दा विभागको टोलीले अस्ति बुधबार राति हङकङबाट ल्याएको झन्डै 100 किलो सुन सिनामङ्गलमा बरामद गरेको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एससीको परीक्षामा प्राप्त नम्बरमा चित्त नबुझेकाहरूले पुनर्योगका लागि निवेदन दिने म्याद आज सकिँदैछ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले पुनर्योग गर्न चाहनेका लागि यही साउन 5 गते आजसम्म आवेदन दिन आग्रह गरेको थियो। पुनर्योगका लागि सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइमा वा सिधै भक्तपुरको सानोठिमी स्थित परीक्षा नियन्त्रण कार्यालयमा गएर पुनर्योगका लागि आवेदन दिन सकिने परीक्षा नियन्त्रण विष्णुनारायण श्रेष्ठले जानकारी दिए। गत चैत्र 17 गतेदेखि सञ्चालित एससी परीक्षाको नतिजा गत असार 21 गते सार्वजनिक भएको थियो। एससीको पूरक परीक्षा यही साउन 26 र 27 गते हुँदैछ। परीक्षार्थीहरूले बढीमा 2 विषयमा ग्रेड वृद्धिका लागि पूरक परीक्षा दिन पाउँछन्। एससीको प्रमाणपत्रमा विद्यार्थीको नाम थर र जन्ममिति सच्याउन परेमा नतिजा प्रकाशन भएको मितिले 6 महिनाभित्र सच्याउन सकिने राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। व्यवसायी दीपक मल्होत्राले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भित्रिएको 100 केजी सुन प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको बताएका छन्। यदि सुन प्रकरणमा आफ्नो संलग्नता पुष्टि भएमा कानुन अनुसार आफू कारबाही भोग्न पनि तयार रहेको उनले बताए। पत्रकार सम्मेलन मार्फत उनले आफ्नो नाम जोडेर गिरोहलाई जोगाउन खोजेको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। त्यस्तै उनले विभिन्न किसिमका प्रकाशित समाचारप्रति पनि खेद प्रकट गरेका छन्। सुन ल्याउने गिरोहसँग आफ्नो कुनै प्रकारको चिन्जान र उडबल समेत नरहेको पनि उनले स्पष्टीकरण दिएका छन्। मेरो सबै व्यवसायिक कारोबारहरू कानुनी दायर निकायमा दर्ता छन् र वैध छन्। म र मेरो परिवारले प्रत्यक्ष र परोपक्ष रूपमा गैर कानुनी कारोबार गरेको छैन। सुन आयात गर्न सम्बन्ध कुनै पनि माध्यमबाट भुक्तानी गरिएको छैन। उनले भने विमानस्थलको भन्सार विभागबाट बिना जाँच बाहिरिएको करिब 100 केजी सुनमा मल्होत्राको नाम जोडिएपछि उनले पत्रकार सम्मेलन गरेका हुन्। यस सुन प्रकरणमा भन्सार विभागको अनुसन्धान शाखाका निर्देशक मानबहादुर पौडेलको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति समेत गठन गरिसकेको छ। उक्त समितिलाई छानबिन गरी 5 दिनभित्र आवश्यक प्रतिवेदन बुझाउन निर्देशन दिएको छ।